Hi everyone! Welcome back to Twister YouTube channel. And आजको video is all about alarm clock. And हामीसँग धेरै different type colors अनि cute type को alarm clock छ and different alarm clock को चाहिँ they have different kind of अलार्म हुन्छ नि प्रेस गर्ने कसैको अबिट माइल्ड छ होइन साउन्ड चाहिँ माइल्ड छ कसैको बिग छ क्या त्यो सुन्दै एनोइङ लाग्छ त्यहाँदेखि त्यो साउन्डले गर्दा एन्ड बच्चाहरू हुन्छ नि किड्स मात्रै होइन एडल्ट सबै घरको सबैजना उठ्न सक्छ सो लेट्स नो कतिको क्युट एन्ड कुन डिफ्रेन्ट कलर्सहरूमा चाहिँ हाम्रो अलार्म क्लकहरू छ सो लेट्स गेट इन्टु द भिडियो ओके यिनीहरू चाहिँ हाम्रो स्टोरमा अभाइलेबल भएको सबै अलार्म क्लकहरू चाहिँ डिफ्रेन्ट एन्ड कलरहरू के छ भनेर पनि वी विल नो फर्स्टमा भन्दाखेरि फर्स्टमा यति धेरै भेराइटी छ सो म चुज गरेर आई सुड एक्सप्लेन मलाई जहाँसम्म लाग्छ सो फर्स्टमा म यो बास्केटबाट चाहिँ आई विल चुज यो मिनी छ स्मल साइज चाहिँ क्युट मेरो फिङ्गरमा लाइक मेरो ह्यान्डमा यो क्युट देखिरहेछ एन्ड अफकोर्स स्टडी डेस्कहरूमा पनि यो क्युटै देखिन्छ आई नो यसको चाहिँ कलरहरू छ नि भेराइटिज अफ कलरहरू छ रेड पिङ्क मोडेस्ट कलरहरू छ लाइट बोल्ड कलरहरू चाहिँ त्यस्तो ब्राइट कलरहरू चाहिँ छैन होइन अल्दो येल्लो भए पनि तिनीहरू माइल्ड कलरहरूमा छ मैले चाहिँ यो ब्ल्याक चुज गरेँ बिकज आई थिङ्क ब्ल्याक इज एस्थेटिक कलर सो मैले एस्थेटिकको लागि चुज गरेको हो लेट्स ओपन इट मिनी छ यो इट्स सो स्मल क्युट एन्ड भेरी गुड यो एक्चुअली मेटेरियल्सहरू यो चाहिँ प्लास्टिकवालाको चाहिँ होइन यो चाहिँ मेटलको हो यो सबै होल मेटलको मस्ट अफ द मेटेरियल छ नि यसको आउटर डिजाइनहरू फ्रेमहरू चाहिँ मेटलको छ अनि यो चाहिँ सिसा नै हो सो अलिकति केयरफुल हुन्छ खस्यो भने अफकोर्स देयर इज अ चान्स केयरफुल हुनुपर्ने हुन्छ एन्ड हियर इज ब्यागमा यो सेटिङहरू छ सबै क्लकको टाइम मिलाउनेदेखि लगेर अलार्म अन एन्ड अफ गर्न मिल्छ है यो चाहिँ अन एन्ड अफ गर्ने टाइपको कुनैमा हुन्छ नि कुनै घरमा चाहिँ अन एन्ड अफ गर्ने हुँदैन कि अलार्म सो जस्ट अलार्म सेट गर्ने मात्रै हुन्छ यो चाहिँ अलार्म अन एन्ड अफ गर्ने हो यता चाहिँ अन बटन छ सो लेट्स टर्न इट अन पहिलादेखि अन छैन सो लेट्स टर्न इट अन अहिले अन गरेँ सो म अलार्म सेट गर्छु पहिला अलार्म सेट गर्नुभन्दा यो घडीमा ब्याट्री लाग्छ अफकोर्स अलार्म लाग्नुको लागि है अलार्म र घडी चल्नको लागि ब्याट्री लाग्छ सो ब्याट्रीको लागि चाहिँ सानो ब्याट्री लाग्छ है त्यसमा चाहिँ ठुलो हुन्छ नि डबल ए ट्रिपल एको ब्याट्री चाहिँ लाग्दैन यसमा चाहिँ सानै ब्याट्री लाग्छ लाइक नर्मल वाचहरू हुन्छ नि रिस्ट वाचमा लाग्ने घडीहरू नै हो सो आई पुल दिस आउट माई मिस्टेक यो घडी गयो एन्ड अब मैले निकालेँ सो अब चाहिँ घडी चल्न सुरु भयो एन्ड यसमा चाहिँ 4वटा पोइन्टरहरू छ घडीको है 4वटा पोइन्टरमा अब 4वटामा 3टा त थाहा होला एउटा आवर्सको लागि भयो अर्को मिनटको लागि भयो अर्को सेकेन्डको लागि भयो अर्को यहाँ सिल्भर कलरको छ नि सिल्भर कलरको जुन पोइन्टर छ नि त्यो पोइन्टर चाहिँ कसको लागि हो भने अलार्म सेट गर्नको लागि सो यहाँ दिएको छ अलार्म सेट गर्ने भनेर ओके लेट्स सेट एन अलार्म फर 2 PM म घडी पनि मिलाउँछु घडी पनि मिलाउनु पर्यो 2 बजाउनु पर्यो नि त तारारा यसको साउन्ड चाहिँ त्यस्तो इरिटिङ टाइपको छैन क्या जस्ट फाइन टाइपको छ यसको साउन्ड अनि टेबलमा राख्दाखेरि यस्तो देखिन्छ टेबलमा राख्नको लागि पनि क्युट छ टेबलमा राख्न मिल्ने खालकै हो यो यसको साउन्ड त्यति ठुलो लाउड पनि छैन त्यति स्मल पनि छैन यसको साउन्ड चाहिँ स्मलै छ सो लेट्स टर्न इट अफ सुतेर उठेपछि फर्स्ट टर्न अफ गर्नुपर्छ नि मैले पनि अफ गरेँ सो नाउ दिस इज क्युट मिनी टेबल ल्याम्प वा डेस्क ल्याम्प सरी वाच है ल्याम्प होइन है घडी हो वाच अलार्म क्लक एन्ड वाच क्युट छ एभ्रिथिङ डिजाइन इज गुड नाउ लेट्स गो टु नेक्स्ट यो फ्लावर क्युट छ अघिल्लोको भन्दा ठुलो साइज छ है साइज कम्पेयर गर्ने हो ओके लुक
This is big. यो भन्दा यो big छ. Let's make open यसमा. यसमा नि कलरहरू छ है. यसमा चाहिँ कलरहरू 4 टाइपको कलर्स छ. Sky blue, pink, and others are red and yellow. चारवटा कलर छ यसमा चाहिँ. And okay, यो वाचलाई चाहिँ हजुरको त टेबल, डेस्क अनि आफ्नो रुममा हुन्छ नि, लिभिङ रुममा आफ्नो क्युट छ स्मल मिनी रुममा चाहिँ एस्थेटिक लुकको पनि राख्दा भयो. एन्ड अफ कोर्स नि मोस्ट अफ द मान्छेहरूले चाहिँ अब आफ्नो स्टडी डेस्कको साइडमा राख्छन्. सो यसमा चाहिँ कलरहरू भेराइटिज अफ कलर्स छ. भेरी लाइक 6-7 डिफ्रेन्ट कलर्सहरू छ यसमा. ओके, एन्ड यसलाई चलाउनको लागि के लाग्छ भन्दाखेरि यसमा लाग्छ ब्याट्री. सानो ब्याट्री चाहिँ होइन अघिको जसरी. सो यसमा चाहिँ डबलएको एउटा ब्याट्री लाग्छ. म डबलएको एउटा ब्याट्री निकाल्छु. दिस इज डबल ए. सो लेट्स किप पोजिटिभ साइड र नेगेटिभ साइड भनेर देखाएको छ. सो म मिलाएर हाल्छु. ओके, चल्यो. अब घडी चल्न सुरु भयो. अलार्म क्लक त्यो घडी जसरी नि काम गर्यो. ओके, म लक लगाउँछु यताको. एन्ड पछाडितिर यो अलार्म छ नि, अब हामी अन गर्नु पर्यो. साउन्ड त सुन्नु पर्यो है. ओ, ठ्याक्क अलार्म बजिरहेको. ठ्याक्क टाइम कति बजेछ यहाँ? यहाँ त 1 बजेर 1 बज्न लाग्छ छ. सो अलार्मको साउन्ड यसरी हो. यसको साउन्ड त्यति ठुलो चाहिँ छैन. अघिको जति छ नि त्यति नै छ क्या. अनि यो भाइब्रेट चाहिँ हुँदैन है. त्यो हल्लिँदैन. सेक हुन्छ नि कुनै अलार्महरू, एनिमीहरूमा अलार्महरू हल्लिन्छ नि, सेक हुन्छ नि. त्यो चाहिँ सेक हुँदैन, जो साउन्डमा चाहिँ प्रड्युस गर्ने हो. लेट्स टर्न अफ है. अलार्म अफ गर्नु पर्यो. अफ गर्ने. बत्ती पनि बल्छ. बत्तीको अप्सन पनि छ. यो साइडमा यु क्यान सी म बत्ती दादा नि यहाँ साइडमा बत्ती बल्छ. अफ गरेँ ल, अन गरेँ. यहाँ साइडमा बत्ती बल्छ. बत्ती छ. अनि घडी मिलाउनुको यता भइहाल्यो. सबै देखेको हुन्छ घडीको लागि. घडी मिलाउनुको यो भयो, अलार्म क्लक मिलाउनुको लागि यो भयो. अलार्म क्लक भनेको यहाँ पनि 4वटा पोइन्टर छ है. 4वटा पोइन्टरमा 3टा पोइन्टर त अफकोर्स टाइमलाई डेडिकेट गर्ने भयो. एन्ड एउटा सिल्भर कलरको पोइन्टर छ, त्यो चाहिँ द्याट्स फर सेटिङ अलार्म. सो नाउ लेट्स गो टु नेक्स्ट अलार्म क्लक. ओके, कुन अलार्म क्लक? ओके, नेक्स्ट अर्को पनि छ. यो दुईटा सेम हो है. यसमा पनि कलर भेराइटिजहरू छ. यो दुईटा अलार्म क्लक चाहिँ सेम हो, जस्ट कलरमा चाहिँ डिफ्रेन्ट हो. प्राइजेस अल्सो सेम, फिचर्स आर अल्सो सेम. यो क्लक र यो क्लकमा के डिफ्रेन्स छ थाहा छ? साइज त सेमै हो. लेट्स ओपन एन्ड सी. सेम कलर निकाले है. नाइ, म अर्को कलर निकाल्छु, पर्पल. सो डिफ्रेन्स हेर्न सजिलो होस् होइन. सेम कलर निकाल्छु. सो डिफ्रेन्स हेर्न झन् सजिलो होस्. सो के हुन्छ भन्दाखेरि यो पर्पल कलरमा भयो यसको डिजाइन. यसमा के छ नि, यो फ्लावर डिजाइनको छ. यो क्लक फ्लावर डिजाइनको छ. यो अलिकति ओभल छ नि, अन्डा लाइक एक सेपमा छ. एन्ड बन्नी जस्तो इयर छ बाहिर. एन्ड इट हेज ह्याङ गर्न मिल्ने पनि भयो. हेर्नुहोस्, यहाँ ह्याङ गर्न मिल्ने छैन. यसमा ह्याङ गर्ने अलिकति एक्स्ट्रा एउटा फिचर छ. यसलाई ह्याङ गर्ने टाइपको क्युट मिनी समात्ने टाइपमा छ. यसलाई समात्नको लागि यसरी च्याप्प समात्नु पर्छ. यसलाई समात्नको यु क्यान क्याच हियर है. लुक, यसमा पनि एभ्रिथिङ इज सेम, जस्ट डिजाइन आर डिफ्रेन्ट. बत्ती पनि बल्छ यसमा. लुक, ब्याट्री हालेको छैन बाइ द वे. लेट्स किप द ब्याट्री. डिफ्रेन्स थाहा पाइसक्यो हामीले है. ब्याट्री पनि हाल्नु पर्यो. लेट्स किप ब्याट्री. ओके, अघिल्लोसम्म हामीले जे खोलेको छौँ घडीहरू सबै हेर्दै जाऊँ है. योमा पोजिटिभ नेगेटिभ साइड. घडी चल्यो. मलाई पनि अब सबै कुरा सेम छ है. लुक्सहरूमा पनि सिमिलर छ होइन. डिफ्रेन्ट त्यो ह्यान्डलमा मात्रै हो. सो अलार्मको साउन्ड पनि सेम आउँछ होला. हेरौँ है. अन गरेँ. अन गरिसकेपछि अलार्म सेट गरौँ. कति बजेछ त? साउन्ड कस्तो छ? सेम छ है दुइटैकै. यसलाई पनि अन गरौँ. यता ब्याट्री हालेको छैन, सरी. सेम साउन्ड छ दुइटैकै.
भाइब्रेट चाहिँ गर्दैन ओके लुक्स मात्रै डिफरेन्ट छ टर्न अफ गर अनि ब्याट्री निकाल्न ओके एन्ड इट्स भेरी इजी ब्याट्री अरे यो अलार्मलाई अफ गर्नलाई भेरी इजी छ जस्ट यु निड टु इट्स अन यो टर्न यो बटनलाई अफ र अन गर्नुपर्छ भेरी इजी इजी पिजी स्क्विजी ओ यो भयो अनि यो चाहिँ नेक्स्ट कलर यसमा चाहिँ कलरहरू धेरै छ a lot of colors so I can't mention you a lot of color varieties so you can choose according to your room तपाईँको डेस्कको लुक्स अनुसार or your according to your favorite color you can choose I hope सबैको favorite कलरमा होस् यो क्लक चाहिँ it looks cute and यो म भनिदिन्छु यो दुईटै यो छ नि हामीले जुन दुईटै अलार्म क्लकको बारेमा जुन बोलिरहेको लाइक मैले डिस्क्राइब गरेको छु नि यो फर्स्ट मटेरियल चाहिँ मेटलको छैन कुनै पनि मेटलको भनेको जस्ट पोइन्टरहरू मेटलको हो अरू चाहिँ ग्लास एन्ड हाई क्वालिटी अफ प्लास्टिकले बनेको है यो चाहिँ सो यु शुड बी केयरफुल my cute alarm clock next alarm clock यो alarm clockमा different color छ म and different color भन्दा यसमा चाहिँ चारवटा भेराइटी कलरहरू छ and this alarm म सबै खोलेर देखाउँछु पनि हैन and यो alarm clock is very cute and sound पनि प्रोड्युस गर्छ थाहा छ किनकि यता छ नि यो बेल डिङ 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 टिङ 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 आवाज आउँछ जब हामीले अलार्म क्लक सेट गर्छौँ पहिलादेखि के छ भन्दाखेरि यो कलर कुन हो पिङ्क कलर हो एन्ड युनिकर्नको हो पिङ्क कलर एन्ड अरू कलर कुन कुन छ भन्दाखेरि स्काई ब्लू छ अर्को पिङ्क छ डार्क पिङ्क दिस इज हल्का पिङ्क होइन एन्ड अदर्स आर पिङ्क एन्ड अर्को एउटा स्काई ब्लू छ अब म ब्याट्री हाल्छु यहाँ ब्याट्री अलार्म अघि कस्तो छ सबै कुरा यहाँ ब्याट्री लाग्छ है तपाईँलाई एउटा ब्याट्री लाग्छ एउटा घडी चल्नको लागि एन्ड पहिले यहाँ ब्याट्री हालेको छ सो म अब हाल्नु पर्दैन मैले एन्ड यहाँ बत्ती बल्ने पनि फिचर्स छ त्यो एस्थेटिक लुकको लागि भयो अर्को यहाँ अलार्म सेट गर्नको लागि भयो यो घडी सेट गर्नको लागि अब म घडीलाई चाहिँ कहाँ लान्छु भन्दाखेरि कहाँ बजियो छ ओके म घडीलाई अब अलार्म बज्ने अलार्म बज्दैन गस अलार्म किन बज्दैन थाहा छ अन धेरै लाउड छ है कस्तो एनोइङ खाने खान्छ मैले अलार्म त सेट गरेँ है तर सेट गरे पनि मेरो यहाँ अन थिएन सो त्यसले बजेन सो व्हाट डु यु नीड टु डु टर्न अन ओके मैले भनेको थिएँ नि यो बेल बज्छ भनेर एन्ड भाइब्रेट पनि हुन्छ कि सेक भइरहेको छ एक्चुली त्यो भाइब्रेसनले गर्दा धेरै साउन्ड आइरहेको थियो बेल सो एनोइङ मेरो निन्द्रा खराब हुन्छ आई एम टर्निङ अफ सो यो तीनटा भन्दा चाहिँ यसको साउन्ड इज भेरी लाउड एन्ड अ बिट एनोइङ जो हुन्छ नि घरमा यस्तो मान्छेहरू मेम्बर्सहरू हुन्छ क्या अलार्म चाहिँ आफ्नो लागि राखेको हुन्छ तर आफू चाहिँ उड्दैन घरको सारा मेम्बरहरू उडिसक्छ तिनीहरूको लागि चाहिँ यो हो आई थिङ्क दिस इज पर्फेक्ट सबैलाई उठाउँछ तर आफू चाहिँ उड्दैन तिनीहरूको डिप स्लिपिङ मान्छेको लागि यो पिङ्क कलरमा भयो नेक्स्ट लेट्स ओपन इन यो कुन कलर हो के गेस मलाई त लाग्छ पिङ्क हो यो पनि होइन यो होइन दिस इज इन स्काई ब्लू कलर यो स्काई ब्लू कलरमा छ लेट मी ओपन एन्ड सो इट यु गाइस भेरी प्रिटी कलर है मलाई प्रिटी लाग्यो आई डोन्ट नो कलरिङ पनि स्मुथ छ स्काई ब्लू कलर छ वाउ अनि युनिकर्न सबैलाई त युनिकर्न मन परिहाल्छ कति राम्रो छ क्युट यो भयो एउटा कलर नेक्स्ट कुन कलर होला यो हट पिङ्क ओके हट पिङ्कै भन्छ हट पिङ्क भन्छ सो आई विल ओपन इट माय गॉड यो ओरेन्ज त अब पिङ्कै हो तर दिस इज हट पिङ्क कति राम्रो छ लुक एट इट लुक्स सो ग्ल्यामरस
color. Look at the color. Design is सबै त्यही हो features पनि त्यही हो color पनि different हो है. Next, last color option. कुन कलर भन्ने पिङ्क भेराइटिजहरु छ मलाई यो पिङ्क कलरको भेराइटिज लाग्छ है अरु चाहिँ थाहा छैन I feel it's a pink color varieties यो चाहिँ modest classic look को लागि this is for girly vibes this is for classy vibes Poniko these are Poniko right I'm gonna pack it up सबै and our next alarm clock ta-da! Of course girls को लागि pony भयो भने of course boys को लागि dinosaur so म dinosaur को खोल्छु ल wow so cute dinosaur केटाकेटी दुईटैको लागि हुन्छ dinosaur आफ्नो मन पर्छ I don't think boys will take pony मन पर्छ and desk मा जहाँ पनि राख्न यो कम्प्याक्टेबल छ किनकि यिनीहरुको स्ट्यान्ड हुन्छ के तल मेटलको यो यसले गर्दा जहाँ पनि स्टिक हुन्छ मिन्स त्यो मजाले बस्न सक्छ त्यो ढल्किदैन ढल्किने चान्सेसहरु चाहिँ लेस हुन्छ and color everything is same and यसको पनि जुन अलार्मको साउन्डहरु सेम हो अलार्मको साउन्ड फिचर्सहरु लाग्ने ब्याट्रीहरु पनि सेम हो एज पोनीको जस्ट क्यारेक्टर र कलर डिफरेन्ट हो Okay, यसको पनि कलर भेराइटिजहरु चारवटा छ right now गर्लहरुलाई पनि किन डाइनोसर हुन्छ भन्दा it's pink in color look at this pink color मा छ कस्तो pink color मा डाइनोसर झन् क्यूट देखिने रहेछ ग्रीन कलर मा भन्दा what do you think oh gosh मलाई पिङ्क कलरमा मन पर्यो and अर्को डाइनोसर छ guess it's in which color यो कुन कलर हो the sky blue color हो everyone likes sky blue boys girls both blue भन्ने बित्तिकै boy को लागि हैन पिङ्क भन्ने बित्तिकै girl को लागि हैन so it's for both of them there most of the girls like pink यो blue color मा छ Look so cute. So cute, hey. अर्को कलर छ अर्को कलर चाहिँ I want to reveal you guys. It's also green तर यो भन्दा अलिकति lighter green मा हो. So यति चाहिँ भयो यो यिनीहरु के साइडमा राख्दिनु. अर्को पनि एउटा छ. That's this. यो वाला very interesting छ यो सबैलाई हुन्छ एडल्ट देखि लिएर टिनेजर्स देखि लिएर म्याच्योर म्यानलाई पनि हुन्छ because this is classic यो चाहिँ कुन टाइपमा भन्छ क्लक स्ट्यान्ड अलार्म क्लक यसमा नि अलार्म पनि बज्छ स्ट्यान्ड क्लक भन्छ सो यसमा चाहिँ 6 वटा डिफरेन्ट कलर छ 6 वटा डिफरेन्ट कलरमा फर्स्ट कलर इज म ब्लू भन्छु white छ gray छ and red छ and other is what blue black gray red white and pink so अहिले चाहिँ म कुन कलर खोलिरहेको छु भन्दाखेरि I'm gonna open which color this color यो is white cream color of white color or gray it's a gray color यस्तो डार्क ग्रे पनि छ क्लासिक ग्रे रहेछ यो Look, it's so very aesthetic and very dreamy vibe दिन्छ यसले and यसको पछाडी हेर्दाखेरि के छ भन्दाखेरि यसमा नि ब्याट्री लाग्छ कुन ब्याट्री लाग्छ let's see कुन ब्याट्री लाग्छ डबल एको एउटा ब्याट्री लाग्छ okay let's keep it Yep, we're good, eh? So I'm gonna lock this. So all around यहाँ तीनटा पोइन्टर छ यो चाहिँ प्लास्टिकको हैन it's
इट्स मेड अफ मेटल यसको मेटल छ हाफ प्लास्टिकको छ पछाडिको पार्ट अनि अगाडि ग्लासको छ सबै यहाँ घडीहरू छ नि ग्लास चाहिँ युज भएको छ सबै घडीमा है सो अलिकति केयरफुल चाहिँ हुनुपर्छ बिकज ग्लास आर वाट ब्रिटल उनीहरू ब्रिटल हुन्छ सो इजिली ब्रेकेबल हुन्छ केयरफुल चाहिँ हुनुपर्छ म अलार्म अन गरेँ अलार्म अन गर्छु I'm gonna set an alarm फाइन टाइप अफ छ साउन्ड यसको साउन्ड यो क्लकको साउन्ड छ नि अलार्म क्लकको यससँग सेम छ यो तिनटासँग सेम छ कि बाइ द वे यो दुईटाको चाहिँ इट्स भेरी लाउड लेट्स टर्न इट अफ एन्ड दिज आर द भेराइटिज अब हाम्रो अलार्म क्लकको मैले यिनीहरूको मात्र चाहिँ डाइनोसोर र पोनीको मात्र डिफ्रेन्ट कलरहरू देखाएको छु अरूहरूको कलर भेराइटिजको लागि अफकोर्सली वाट यु निड टु डु visit the Twister located at Civil Mall 5th and 6th floor and Cal Tower ko Twister ground floor ma so हजुले visit गरे you can purchase you can see कति varieties को like कुन color को छ भनेर okay सबै mystery त we still not open in video so आजको भिडियोको लागि यति मात्र so let's see meet you in next video bye bye